पीडी राजू पाखरिन दुबई मिर्गौला चाहिँ फेल भएर उहाँ एकदमै पीडित हुनुहुन्थ्यो। उहाँको दर्दनाक कहानी हामीले योभन्दा अघिल्लो एपिसोडमा हजुरहरूलाई देखाएका थियौँ। तसर्थ सबैजनाले उहाँलाई माया गरिदिनु भएको छ, सपोर्ट गरिदिनु भएको छ। र आज राजु पाखरिनको लागि पालुङ शिखरकोट अनलाइन रोधी बाट आएको जति पनि सहयोग छ त्यो सहयोगको लिस्ट हामीसँग प्राप्त भइसकेको छ। त्यहाँबाट चाहिँ ककसले कति कति सहयोग गर्नुभएको छ भनेर हाम्रो आजका यस म्यागङ लाइभ दोहोरीका अतिथि श्री गजेन्द्र राज नेमबाङजीलाई त्यो लिस्ट पढिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नमस्ते नमस्ते अप्सरा दाहाल बहिनी, थ्याङ्क यू भेरी मच। यहाँको अनुरोधलाई हार्दिक रूपमा स्वीकार गर्दै आज राजु परियार मृगौला पीडित राजु पाखरिन मृगौला पीडित हुनुहुँदो रहेछ म आज मात्रै थाहा पाउँदैछु, किनभने यस्तो कार्यक्रममा पनि म पहिलोचोटि आएको हो र म अलिकति निदाउँदै पनि छु। तर यहाँको अमङ्गल उत्साहले मेरो निद्रा पनि भागिसकेको छ। एउटा कुरा, अर्को कुरा, म त्यो भाइरल सृष्टि तामाङको जुन अहिले हजुरहरूलाई सबै थाहा छ त्यो काममा म लगातार 22 मार्चदेखि दौडेको दौडेकै छु, एकछिन फुर्सद छैन। त्यसकारण आज चाहिँ यो उहाँकै गाउँपालिका भनेर थाहा पाएँ। अप्सरा बहिनी र हाम्रो भुवन सरले मलाई भन्नुभएको थियो, त्यस कारण नो भन्नु नसकेर रेसलाई क्यान्सल गरेर यहाँ आएको हो। तुफान दौडेर रिङ रोड हुँदै म्यागङ लाइभ दोहोरी कार्यक्रममा र यो कार्यक्रममा चाहिँ सहयोग गर्नुहुने महानुभावहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दै उहाँहरूको नाम म लिन गइरहेको छु। उहाँहरू हुनुहुन्छ पालुङ शिखरकोट अनलाइन रोधी घर परिवार मार्फत सहयोग प्राप्त भएको नम्बर 1 ध्रुव सापकोटा 1000, गोमा तिमल सिन्हा 500, बालिका खड्का 1000, बिरबल यमजी 1000, कृति शर्मा 500, सन्जु गुरुङ 500, श्यामकृष्ण नेपाली 500, सुरेन्द्र दाहाल 500, रुकु गिरी 500, गीता अधिकारी 500 र नवराज अधिकारी 2000। र फेसबुकमा भाइरल भइरहेको भाइरल जोडी अब सृष्टि तामाङ र मेरो तर्फबाट उहाँलाई 1000 रुपियाँ सहयोग हस्तान्तरण गर्दछु। सम्पूर्ण जति पनि राजु पाखरिनको लागि सहयोग गर्नुभएको छ सम्पूर्णको नाम लिस्ट हाम्रो गजेन्द्र राज नेमबाङजीले बताइसक्नु भएको छ, उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। त्यसै गरी यहाँ जति पनि लिस्टमा हुनुहुन्छ जति पनि व्यक्तित्वको नाम यहाँ आएको छ उहाँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र यो रकम उठाउनमा धेरैभन्दा धेरै सहयोग गर्नुहुने ध्रुव सापकोटाजी आज हाम्रो साथमा हुनुहुन्छ, उहाँलाई आफ्नो तर्फबाट 2 शब्द राखिदिनु हुन विनम्र अनुरोध गर्दछु। हजुर नमस्ते, मेरो नाम चाहिँ ध्रुव सापकोटा, मेरो दोलखा जिल्ला पोटी गाविस वडा नम्बर 8, हाल चाहिँ म बुढानीलकण्ठमा बस्छु। र म चाहिँ यो अस्तिको एउटा कार्यक्रम हेरिरहेको थिएँ यहाँहरूकै, र यहाँहरूकै कार्यक्रम हेर्ने सिलसिलामा चाहिँ हाम्रो गीता बहिनीले मलाई यो चाहिँ पठाउनु भएको थियो यो कार्यक्रम गरेको, अनि त्यही हेरेर चाहिँ मलाई केही सहयोग गरौँ न हाम्रो साथीहरूलाई पनि भनौँ भनेर म चाहिँ यहाँहरूको माझमा बुझ्दै खोज्दै र हाम्रो गीता बहिनीलाई फोन गर्दै म यहाँसम्म आएँ। र हाम्रो साथीहरू आउनु भएको छ, सम्पूर्ण साथीहरूलाई पनि विशेष विशेष धन्यवाद टक्राउन चाहन्छु। र हाम्रो पालुङ शिखरकोट र अनलाइन रोधी घरले विभिन्न ठाउँमा सहयोग गर्दै पनि आइरहेको छ। योभन्दा अगाडि पनि हाम्रो टिका बहिनीको कार्यक्रम मार्फत हामीले 64,200 रुपियाँ पहिला सहयोग गरेका थियौँ, त्यसमा चाहिँ हामीले धेरै टाइम लागेको थियो त्यो यताउति जुटाउनलाई। र अहिले चाहिँ हामीले थोरै रकम तत्कालै थाहा पाएको भएर चाहिँ हामीले लगभग 2-3 दिन भन्नु होला होला मैले थाहा पाएको, हाम्रो गीता बहिनीलाई एकदम हृदयदेखि नै धन्यवाद टक्राउन चाहन्छु। उहाँले चाहिँ मलाई दाइ यस्तो छ भन्नुभएको भएर चाहिँ केही सहयोग जुटाउन भनेर हाम्रो रिता मिस, हाम्रो सन्जु मिस, हाम्रो रुकु मिस हुनुहुन्छ, उहाँहरू पनि मेरो साथमा आउनुभएको छ। उहाँहरूलाई पनि मेरो भनाइलाई स्वीकार्दै उहाँहरू मेरो साथमा आइदिनु भएको छ, उहाँहरूलाई पनि म हृदयदेखि नै धन्यवाद टक्राउन चाहन्छु। र यो हाम्रो कार्यक्रम गरिरहने हाम्रो म्यागङ लाइभ दोहोरीलाई पनि विशेष विशेष आभार व्यक्त गर्न चाहन्छु। र यस्तै कार्यक्रमहरू यहाँहरूले गर्दै जानुहोस्, दुःखी पीडितलाई सहयोगको काम गर्दै जानु होला भन्ने मेरो एकदम शुभकामना पनि छ। र यहाँहरू सम्पूर्ण यहाँ आउनुहुने सम्पूर्णले चाहिँ सहयोग पनि गरिदिनु होला भन्दै म चाहिँ बिदा हुन चाहन्छु। हस्त नमस्ते।
धन्यवाद ध्रुव सापकोटाजीलाई। दर्शकबिन देखि हाल्नुभयो हाम्रो माझ राजु पाखरिन पीडित हुनुहुन्थ्यो, उहाँलाई आज केही रकम सहयोग आइरहेको छ। यसरी सहयोग पाउँदा कस्तो अनुभव हुँदैछ त हामी उहाँकै मुखबाट सुन्न चाहन्छौँ। यसरी सहयोग प्राप्त भएको छ कस्तो लाग्दैछ हजुरलाई? सबभन्दा सबै कलाकार यहाँ जुन मेगा लाइफ दोरी सबै कलाकारहरू सबैलाई धन्यवाद दिन चाहन्छौँ। अनि खुसी छु अहिले अस्ति अब आइपुग्यो, अनि यहाँ सरलाई पनि धेरै धन्यवाद, सर मार्फत म यहाँ आइपुगेको छ क्या। अनि अहिले ठिक छु, अब खुसी छु, अब जति सक्नु सहयोग गर्न सक्नुहुन्छ होइन, के गर्ने अब यस्तै छ। ओके, आफ्नो भनाइ राखिदिनु भयो। त्यसै गरी उहाँलाई यो ठाउँसम्म ल्याइपुर्याइदिनको लागि विशेष रूपमा एकदमै सहयोग गर्नुहुने नवराज अधिकारी सर पनि आज हाम्रो साथमा हुनुहुन्छ। यसरी उहाँलाई यहाँसम्म ल्याइपुर्याउनु भयो र उहाँले केही रकम सहयोग पनि पाउँदै हुनुहुन्छ, कस्तो लाग्दैछ हजुरलाई पनि हजुरको अनुभव सुनाइदिनुहोस्। सबैमा मेरो नमस्कार। आज जुन म धेरै खुसी छु, दुःखद क्षण भए पनि यसलाई मैले सुखमा परिणत गरेको छु, किनभने सहयोग भन्ने कुरा धेरै नै सहयोग मानिने थोरै सहयोग भन्ने कुरा हुँदैन। राजु पाखरिन भाइलाई आज किर्तिपुरबाट यहाँसम्म आउनलाई अस्ति पनि मैले ट्याक्सी भाडा मैले आफूले भाइलाई दिएर मैले ट्याक्सीमा पठाएको, आज पनि ऊ त्यसरी आएको छ। किन भन्दाखेरिमा बाँच्नु सबैको इच्छा हुन्छ, भाइलाई बचाउनको लागि आज मेगाङ लाइफले चाहिँ एउटा राम्रो किसिमको चाहिँ एउटा कार्यक्रमको एउटा तय गरेको छ। यो कार्यक्रम तय गर्ने सन्दर्भमा मेगाङ लाइफलाई म यो परिवारलाई म धन्यवाद दिन चाहन्छु र गीता बहिनीलाई यसमा विशेष म आभारी छु, किनभने बहिनीले मलाई हिजो दोरीमा यहाँ कन्ट्याक्ट गरेर सबै कुराहरू भएर आज भाइलाई मैले बोलाएँ। भाइको चाहिँ यहाँ थेरापी हुँदाहुँदै फोन उठाउन मिलेको थिएन, जुन भाइलाई उपस्थित गराउन पाएँ, खुसी नै सबैजना खुसी हुनुहुन्छ भनेर नै मैले ल्याएँ। जति सहयोग उठ्यो भाइलाई यति मात्र कुरा होइन, हामीहरूले यो अभियानलाई चाहिँ राजु पाखरिन बचाऊ अभियानको रूपमा नै मैले लग्छु। मैले म एउटा आज यो मेगाङ लाइफको चाहिँ एउटा प्रोग्राम जुन हाम्रो यो औपचारिक कार्यक्रम जस्तो किसिमको छ, हाम्रो अहिले सृष्टि जुन तामाङ छन् भाइरल ग्रुपमा उहाँलाई चाहिँ त्यो स्थितिमा सम्म सपोर्टेड गर्ने यहाँ दाई हुनुहुन्छ। आज खुसी मलाई यो पनि लागेको छ, किनभने उहाँ पनि एउटा चिया बेचेर बसिरहने एउटा बहिनी थिइन्, त्यो बहिनीको बारेमा नि अलिकति कुरा गर्छु। हामी नारीहरू कतिपय नारी महिलाहरू चाहिँ आफ्नो जीवनयापनको लागि हरेक आफ्नो बाटो बिराएका हुन्छन्, तर तिनी दुःख गर्दा गर्दै पनि आज त्यत्रो एउटा नाम उहाँको भाइरलमा भएको छ, यसको लागि उहाँको ठुलो योगदान छ भन्ने कुरा युट्युब मार्फत मैले जानकारी पाएँ। आज उहाँबाट नै आज यो हस्तान्तरण कार्यक्रम जुन अहिले भयो यसको लागि शिखरकोट अनलाइन रोधी परिवारलाई म धन्यवाद दिन चाहन्छु। हजुर ध्रुव सापकोटा उहाँ भाइ हुनुहुन्छ, उहाँले यो खबरमा गीता बहिनी मार्फतमा थाहा भएर यस अहिले तुरुन्त नै हामीले केही सहयोग सङ्कलन गऱ्यौँ। राजु पाखरिन भाइलाई यहाँसम्म ल्याउनको लागि मात्र नभएर मैले राजु पाखरिनको लागि अहिलेसम्म उठेको रकमहरू सबै हस्तान्तरण कार्यक्रम भइसकेको छ। 8.5 लाख रुपियाँ दाम त मैले आफूले त्यो जुन मीडिया मार्फतबाट नै उठाएको छ, भाइलाई त्यो जानकारी छ। अस्ति मैले सार्वजनिक गरेको छ यही युट्युब मिडियाबाट, अस्ति 51,50,54 रुपियाँ दाम पनि हस्तान्तरण भाइले यही मिडियाबाट भइसकेको छ। आज हाम्रो जति जे भयो यसलाई ठुलो किसिमको म गौरव सोध्छु। राजु पाखरिनलाई बचाउ अभियानमा सहयोगी हातहरू अगाडि बढाउनको लागि मेगाङ लाइफले पनि आगामी दिनमा पनि भाइको लागि चाहिँ केही गर्ने लक्ष्य उद्देश्य लिएको छ, यसको लागि यो परिवार यो मेगाङ लाइफ जुन दोहोरी परिवारलाई म धन्यवाद दिन चाहन्छु। भाइको डायलिसिस फ्री भए पनि आउन जानको रूपमा खर्च पनि थिएन, त्यसको लागि म हस्पिटल पनि पुगेको छु। अब भाइको लागि हामीले आज के भन्छ नि मान्छे बाँचेदेखि संसार देख्न पाइन्छ, भाइलाई बाँच्न इच्छा छ तर उसको यो स्थितिले बाँच्न धेरै दिन बाँच्न नसक्ने अवस्था अस्तिको दिनमा थियो, एकदम क्रिटिकल। उहाँ यतिकै दाइ म मर्छु भनेपछि म मिडिया लग्छु तिमीलाई भने उसले बिचरा मिडिया खोजिरहेको थियो, मिडिया खोजेर नै उनलाई अहिले अब सान्त्वना त भयो नि, यत्र कलाकारहरूको बिचमा छ मान्छेलाई चाहिँ मान्छेको चिन्ता पिरले नै मान्छेको ज्यान जान्छ, भाइलाई सान्त्वना केही भयो भने भाइलाई केही न केही उसको आयु वृद्धि भएको म महसुस गर्न चाहन्छु, यही नै भन्न चाहन्छु। धन्यवाद नवराज अधिकारी सरलाई। त्यसै गरी आज सम्पूर्णले क्रेडिट हाम्रो गीता योञ्जनजीलाई दिँदै हुनुहुन्छ, उहाँको अनुभव पनि सुनाउन। धन्यवाद कार्यक्रम सञ्चालिका बहिनी लगायत यो मेगाङ लाइभ दोरी होल टिमको लागि विशेष धन्यवाद दिन चाहन्छु। विशेष गरी
यो म्यागिङ लाइभ दोहोरीमा सुरु स्टार्टिङ प्लेटदेखि नै म जोडिँदै जोडिँदै आइरहेको छु र विशेष गरी यहाँ आज हाम्रो विशेष अतिथि हुनुहुन्छ उहाँलाई पनि सम्मान गर्न चाहेँ, आदरणीय दाई नवराज दाई हुनुहुन्छ उहाँलाई पनि सम्मान गर्न चाहेँ, दुर्गा दाई हुनुहुन्छ सम्मान गर्न चाहेँ, मेरो अत्यन्तै पुरानो साथी लोकदोरी गायक धेरै पहिलादेखि धेरैवटा एल्बम गरिसक्नु भएको छ, आज हाम्रो पहिलो भेटमा उहाँसँग दोहोरी गाउन पाउँदा म एकदमै आफूलाई गर्व महसुस गरेको छु, उहाँलाई पनि अन्तरिदेखि नै सम्मान गर्न चाहेँ, आदरणीय दाई हुनुहुन्छ दाईलाई पनि धेरै धेरै सम्मान गर्न चाहन्छु, लगायत जति पनि उपस्थित हुनुभएको सबैजनालाई एकमुष्ट रूपमा साङ्गीतिक अभिवादन भन्दै सम्मान व्यक्त गर्न चाहन्छु। यो हाम्रो म्यागिङ लाइभ दोहोरीको जुन मुख्य उद्देश्य थियो र दाईको पीडा थियो उहाँ सँगसँगै हामीले यहाँभन्दा अघिल्लो एपिसोडमा तपाईँहरूलाई सबै कुरा देखाइसकेको थियौँ, त्यो जुन त्यो कुरा देखाइसके पछाडि म्यासेन्जरमा मैले दाईलाई पोस्ट गरेँ, दाईले बहिनी म केही सहयोग गर्न सक्छु केही सपोर्ट गर्न सक्छु भन्नुभयो, ठिकै छ दाई गरौँ, विशेष गरी यो कार्यक्रम सँगसँगै सहयोगी हातहरू हामी अगाडि बढाउँदै लानेछौँ र आज थोरै भए पनि मैले यहाँलाई सहयोग गर्न पाउँदाखेरि दाईहरूसँग बसेर यसरी सपोर्ट गर्न पाउँदाखेरि म आफूलाई एकदमै धेरै भाग्यमानी एकदमै धेरै होइन खुसी र एकदमै धेरै दुःखी बराबरी सबै कुरा बराबरी नै जस्तो महसुस भइरहेको छ मलाई पनि र आगामी दिनहरूमा पनि यस्ता कार्यक्रमहरू हामी ल्याउनेछौँ र तपाईँहरूको माया सल्लाह सुझाव प्रतिक्रिया लाइक कमेन्ट सेयर सब्सक्राइब पक्कै पनि हामीलाई खाँचो छ तपाईँहरूले दिनुहुनेछ भन्दै आशा विश्वास बोक्दै मेरो केही भनाइहरू यहीँ समाप्त गर्न चाहन्छु, हस्त नमस्ते। सम्पूर्णमा म फेरि नमस्कार गरेर फेरि म आफू उपस्थित भएँ। अब यो सहयोगी हातहरू राजु पाख्रिनको लागि बढ्दै गएको पनि छ, यहाँ अहिले फेरि पुनः राजु पाख्रिनको लागि गजेन्द्र राज नेम्बाङज्यूबाट 1000 पैसा फेरि हामीलाई यहाँ थप भएको छ, अनि हिगमा ठकुल्ला 500 रुपियाँ ताली बुझाउनुहोस्, उर्मिला 500 रुपियाँ, इन्द्र मगर धादिङ 500 रुपियाँ, जम्मा रकम 11,000 रुपियाँ हाम्रो तत्काल अहिले हामीले जम्मा गरेका छौँ। यो रकम अब आजको प्रमुख अतिथिज्यूबाट राजु पाख्रिनको हातमा हस्तान्तरण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। धन्यवाद। नमस्कार, म्यागिङ लाइभ दोहोरीमा पाल्नु नै सम्पूर्ण लोकपालकी मनमुटुहरूमा फेरि पनि म लोकगायक हिक्मत ठकुलाको तर्फबाट स्वीकार्नु साङ्गीतिक नानु अभिवादन। आज एकदमै खुसी छु भन्नुपर्छ, सायद यहाँसँग भलाकुसारी हुन पाउँदाको माहौलै छुट्टै छ भन्नुपर्छ, यहाँसँग भलाकुसारी गर्न पाइयो त्यसैमा पनि आज एकदमै पीडितहरूलाई देख्दाको पनि अलिकति नरमाइलो पनि लाग्छ, किनभने उहाँले पनि हामी यस्तै सपाङ्ग भएर उहाँ निरोगी भइदिएको भए एकदमै खुसी हुन्थ्यो होला, तर आज भगवान्ले पनि होइन उहाँप्रति एउटा ठुलो दुःख सङ्कट भए जस्तो भयो, तर पनि आशा छ उहाँको दुःखमा मलमपट्टि पक्कै पनि लाग्नेछ, हाम्रो साथ हाम्रो सपोर्ट र हाम्रो हामीले अलिकति अगाडि सबैसँग लागेर हामीले अलिकति राम्रा कामहरू गर्दै अनि सहयोगी मनोहरूले ठाउँ ठाउँबाट गरेर उहाँको मलमपट्टिमा पक्कै पनि घाउमा मलम लाग्नेछ, उहाँ एकदमै निरोगी भएर भएको देख्न चाहन्छु। धन्यवाद। धन्यवाद गायक सरलाई। दर्शकबिन, मैले अघिदेखि भन्दैछु हामी एकदमै अन्तिम चरणमा आइसकेका छौँ, तपाईँहरूलाई आजको हाम्रो यो कार्यक्रम कस्तो लाग्यो कृपया सल्लाह सुझाव र प्रतिक्रिया तलको कमेन्ट बक्समा जस्ताको तस्ता लेख्न नबिर्सनुहोला र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु हुन पनि एकदमै अनुरोध गर्दछु, किनभनेदेखि मैले बारम्बार भनेकी छु हाम्रो लाइफ दोहोरी सञ्चालन गर्नुको मुख्य उद्देश्य भनेकै गरिब दुःखी असहाय पीडित जति हुनुहुन्छ उहाँहरूलाई सहयोग गर्ने अपेक्षा राखेर हामीले यो कार्यक्रम सञ्चालन गर्दै आइरहेका छौँ, तसर्थ
तपाईँहरूको एउटा सानो सेयरले पनि धेरैभन्दा धेरै पीडितहरूले सहयोग पुग्नेछ, उहाँहरूलाई थोरै भए पनि राहत पुग्नेछ। तसर्थ यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरी 3 करोड नेपालीको माझमा पुर्याइदिनु हुन पनि अनुरोध गर्दछु। र तपाईँहरू यदि यो म्यागङ लाइभ दोहोरीमा पहिलोचोटि जोडिनु भएको छ भने यस च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन दबाउन पनि नबिर्सनुहोला भन्दै म कार्यक्रम सञ्चालिका अप्सरा दाहाल र हाम्रो यस म्यागङ मिडियाको होल टिम आजको लागि ओझेल पढ्न चाहन्छौँ। नमस्कार।